वेलकम टू दुआ एक्सपोर्ट। यो हो दुआ एक्सपोर्ट एरिया प्लेस सब है, एकदम हरियाली सुंदर ठाउँ छ। वाओ सो नाइस है, एकदम दामी ठाउँ देखिरहेछ यताको ब्याकग्राउन्ड को भ्यू। यहाँ हाम्रो साथी हुनुहुन्छ, साथीले चाहिँ मलाई गाइड गरिराख्नु भएको छ, एकदम दामी देखिरहेछ है। वाओ आई ऐसी रात है जो बहुत खुशनसीब है, चाहे जिसे दूर से दुनिया वो मेरे करीब है। कितना कुछ कहना है फिर भी है दिल में सवाल कहीं। हेलो हाय एवरीवन, वेलकम टू कम बैक। आज को यो ब्लॉगमा सबैजनाले स्वागत छ। जितना भी आज का ये ब्लॉग देख रहे हैं आप लोग सबको बहुत मैं वेलकम करना चाहता हूँ। आज हम लोग दुआ एक्सपोर्ट का ये जगह में आया है, बहुत खूबसूरत जगह है। हम लोग दोस्तों का साथ इधर घूमने के लिए, इधर हमारा बहुत एकदम अच्छा हैंडसम शो शो फैंटास्टिक वाला हमारा ब्रो दोस्त है भाई। हम लोग इधर है, आज घूम रहे हैं, ये पूरा एक्सपोर्ट का एरिया है ठीक है। आज का ये एरिया का ये प्लेस का इधर का पूरा हम देखेंगे, ये वीडियो लास्ट तक देखिए प्लीज गाइस। वाओ सो ब्यूटीफुल, देखने में बहुत अच्छा लग रहा है, खूबसूरत। ये पूरा कंट्री का फ्लैग भी हम लोग देख सकते हैं, तो नेपाल का फ्लैग भी। हजुर कता हो, कता कत कता यता आइनी हो, यतादेखि जानु पर्छ नि। के हुँदा केटाकेटी सबै जाने हो, त्यो विक छिर्ने गेटमा मात्रै थियो क्या। दिन्छ भित्र त के हो, यो यो भित्र के छ, अस्ति प्रोग्राम यहाँ भएको थियो होइन, खत्र यहाँभित्र है, अस्तिको प्रोग्राम यहाँ थियो सेलिब्रेसन एक्सपोर्टको। अनि यस्तो दामी सुन्दर, आज चाहिँ यहाँ नेसनल डेको दिन हुन् त है, यो नेसनल डेको अवसर पारेर चाहिँ यहाँ धेरैजना मान्छेहरू घुमफिर गर्नको लागि आएका छन् है। के नेगेटिभ बाहिर निस्किने हो र, यसरी सुहाउनु त आउँछ आउँदैन, यतापट्टि हेर्नु त आयो हेर्न सक्नुहुन्छ, यहाँनिर एकदमै झक्कमक खुलिरहेछ। हाम्रो साथीहरू चाहिँ फोटो सुट पनि गरिरहेछन् है, फोटो खिचिरहेछ सिद्धो, फोटो खिच है ल जाऊँ। हाम्रो रविन्द्र ब्रो एकदम ह्यान्डसम चिटिक्क देखिनु भएको छ है, सबै साथीहरू एकदम आज ह्यान्डसम ह्यान्डसम भएर निस्किएका छन्। के छ हौ अनि आज यस्तो ह्यान्डसम चिटिक चाटाक भएर निस्किनु भएको छ है, आज त अनि रविन्द्र ब्रो आज त सोल्टिनीहरू यति पऱ्यो आइहाल्यो भने त अनि पछि लाग रह्यो, यो त्यो बेल्टमा बेल्ट बेल्टमा झुन्डेर यार खत्तम पारा दाजु त नि, ओ यस्तो ह्यान्डसम चिटिक्क भएर आएछ नि, त्यतिको चाहिँ हुनै पर्छ है। तर अलि एक्सप्रेसन दिनु पऱ्यो क्या, त्यस्तो हो नि त। हेलो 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 हेलो, यो चाहिँ दुआ एक्सपोर्टभित्र हो है,
यो एरिया सबै एक्सपोर्ट त्यहाँबाट बेलुन पनि देखिरहेको छौँ है हामी जुम गर्छु थोरै कतिको आउँदो रहेछ क्लियर मान्छे चाहिँ नदेखिँदो रहेछ है जस तर ठिक छ हेर्न सक्नुहुन्छ है एकदम हरियाली ठाउँ छ एकदम दामी दामी यतातिर लाइटहरू छ के छ यहाँभित्र निकै स्पेसियल सुन्दर ठाउँ जस्तो नै छ हेर्दा देख्न सक्नुहुन्छ हाम्रो साथीहरू सुई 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 हिँडेको हिँडेकै छ है म चाहिँ भिडियो बनाउँदैछु ब्लक एकदमै राम्रो छ एरिया फो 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 वासरुम छ यता पिसाब गर्ने भने जाँदा हुन्छ मेरो चाहिँ पिसाब आएको छैन है तपाईँको आएको छ कहाँ हिँड्नु गयो ऊ पल्लो होइन ऊ पर हो अस्ति हामी त्यहाँ गएको अनि त्यहाँ पनि हो म चाहिँ भिडियो गर्न जान्छु त्यस्तो तर्सिने अरे हामीलाई जान दिँदैन यहाँ चाहिँ विभिन्न चित्रकला रहेछ है यहाँ चाहिँ भन्न सकिने रहेछ यसरी क्यामेरा के भएछ यो चाहिँ सबै दुवा एक्सपोर्टको भित्र रहेको विभिन्न यस्तो कला हो है जाने हो खो बिनय टाइगर टाइगर चित्त बाघहरूको बच्चा पनि रहेछ त्यस्तोहरू पनि पाउँदो रहेछ यहाँ चाहिँ राखेको रहेछ है पहिला थाहा थिएन मजाले सुतिरहेको छ नि टाइगरको हेर्नेको भिड आऊ यस्तो छ है यहाँ चाहिँ भिड टाइगर हेर्नेको भिड हाम्रो साथीहरू कतातातिर गए अरू के पाइँदो रहेछ हामी चस्सो हेर्दै जान्छौँ है यहाँ कहिले जनावरको पिक्चर मैले देखाएर छु यहाँ एकदमै धेरै कत्रो ठुलो नाउँदैन प्यारो ट्रेछ है माई फेभरेट कलर है यता चाहिँ के बाख्रा रहेछ यो चाहिँ कत्रो ठुलो कछुवा रहेछ यता चाहिँ एउटा ठुलो कछुवा रहेछ है साथमा बाख्रा पनि रहेछ के बच्चाहरू हाले रहेछ त्यहाँतिर क्यान्टिन पसल पनि रहेछ है टाउको त मुन्डी नै मुन्डी देख्दैन है निचे हो गए यसको निचे लाग्दै प्यारोट बाख्रा कछुवा है यहाँको आज यो विशेष गरेर नेसनल डेको दिनलाई चाहिँ अवसर पारेर यहाँ घुमघाम गर्न यहाँ दुवा एक्सपोर्ट भ्रमण गर्नको लागि चाहिँ धेरै मान्छेहरू आएछन् है जताततै छन् मान्छेहरू साथमा म पनि छु यहाँ दुवा एक्सपोर्टभित्र आज हामी घुमघाम गरिरहेको छौँ त्यो विशेष गरेर नेसनल डे छुट्टीको अवसर पारेर चाहिँ है हामी आएछौँ र धेरैजना साथीहरू पनि छन् यतातिर हाम्रो साथीहरू घुमिरहेको छन् तर कतातिर गए थाहै छैन भिडभाडमा हराए साथीहरू
वाओ सो नाइस है, एकदम दामी ठाउँ देखिराछ यताको ब्याकग्राउन्डको भ्यू देख्न सक्नुहुन्छ है, यस्तो दामी छ यहाँ। अनि यो चाहिँ ठ्याक्क अलविदा पार्कको द्वा एक्सपोर्टको यो चाहिँ मिफ रहेछ, एकदमै दामी। अनि यहाँ फुलहरू पनि एकदम सुन्दर देखिरहेको छौँ, गार्डन फ्लोर एकदम दामी छ है। यसरी म देखाउँछु ल थोरै, यस्तो दामी देखिन्छ है, हेर्नु त गार्डन छ। अनि एउटा यहाँ यता खुल्ला चौरमा हेर त ऊ हेर्नु छ त्यो झन्डा रा, कता गयो साथीहरू? हाम्रो साथीहरू एकैछिनमा गायब भइदिइहाले, हामी दुईजना बाटो हुन्छ। यस्तो दाम दिने तिम्रो सामु पुग्छु जस्तो दामी देखिरहेको, कता गयो साथीहरू त हरायो त नि एकैछिनमा, खै कता छन्? यहाँ भित्रभित्र राम्रो ठाउँ छ नि, आउनु चाहिँ कहाँ आयो उनीहरू अगाडि छन्, अहिले फोन गर्न लागेको छैन, हेर्नु भित्र भित्र यहाँदेखि भित्र हामी जाँदैछौँ अब है, कतार एयरवेज गार्डन भनेर लेखिएको छ, यो चाहिँ कतार एयरवेजको गार्डनभित्र एरिया यस्तो छ है। आई लभ कतार, यस्तो दामी। ए अस्ति हामी राति आएर फोटो खिचेको यहाँ पो रहेछ त, आज त लाइटै छैन तर यहाँ यस्तो छ है, ऊ त्यहाँ त दामी फोटो आउँछ ल, यहाँ जानुपर्छ होला फोटो एउटा। कतार एक्सपोमा त्यो लास्ट पोइन्टतिर पुगिरहेको छौँ, अगाडि हाम्रो सोल्टी चाहिँ हिँडिरहेछन् यता, अगाडि स्टेट हाम्रो साथीहरू अब अगाडि गइरहेछन्, हामीले यताबाट देखिरहेको छौँ। यो हेर्नुहोस् ल राम्रो छ सोल्टीको, ल ओरिडोमा यसो ल ल हाम्रो यता जेठान पनि यसो निस्कन ल, यो हटान भिडियो भाइ ए ल दुइटा ऊ गर्ने के भिडियो हो ल। यहाँ चाहिँ हाम्रो साथी चाहिँ अब टिकटक बनाउन तर्खरमा हुनुहुन्छ है, एकदमै दामी सुन्दर ठाउँ रहेछ के ओरिडो, अब युर वर्ल्ड भनेर लेखेर चाहिँ यो चाहिँ ओरिडो लाइनको रहेछ। यहाँ चाहिँ वर्ल्डको पनि पिक्चर रहेछ है, जस्ट लुकिङ अ वाउ सो ब्युटिफुल, ग्रिन कलर, रेड कलर, ब्लु कलर, दिस अल कलर हो। माछा भ्याङ्गुत्ता, माछा भ्याङ्गुत्ता है, कहाँ गयो साथीहरू? डाँडातिर गयो,
यहाँ से के लेखा रहेछ एक्सपो 2023 भनेर लेखा रहेछ यो हो दोहा एक्सपोर्ट एरिया प्लेस सबै है एकदम हरियाली सुन्दर ठाउँ छ अनेकौँ किसिम किसिमको पिक्चरहरू बनाइराखेका छन् है मैले यहाँ देखाइरहेको छु यहाँ हाम्रो साथी हुनुहुन्छ साथीले चाहिँ मलाई आज एकदमै यहाँ गाइड गरिराख्नु भएको छ दिस इज सिटी सेन्टर वाउ अ वाउ सो ब्युटिफुल यहाँ फोटो खिचिरहेको यो चाहिँ कुन एरिया बस्छ यो पनि त्यही त हो त उता पनि छ अरे छ किलर माथि गएर यहाँ पुल रहेछ है पुलदेखि जानुपर्छ भन्नु यो रोड एकदम दामी देखिरहेको छ है वाउ यहाँ चाहिँ पुल रहेछ यहाँ पछाडि चाहिँ पुल छ है हामी अब यो पुल तर पुलदेखि सिधा उता पारी साइड हामी जान्छौँ है यतातिर फ्ल्यागहरू छन् के छन् टर्ने छन् अब हामी यो पुलदेखि पारी तरेर जाँदैछौँ है हामी अहिले अब चाहिँ पारी जाने क्रममा छौँ यहाँबाट स्वट्ट गएपछि यता स्वट्ट घुमेपछि यसरी है मान्छेहरू पनि आज यो नेसनल डेको अवसर पाएर चाहिँ एकदमै भिडभाड छ मान्छेहरूको पनि यहाँ पुल हामी देख्न सक्छौँ है हामी यतापट्टि छौँ म पनि छु यतापट्टि दामी आउँदो रहेछ त खिच्दिउँ हान्दिउँ जेठान कता हो जेठान कता हो एकदम दामी छ दामी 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 है यहाँ देख्न सक्नुहुन्छ एकदम यसको ब्याक साइडको भ्यू यो सिटी सेन्टर एरिया बेलुन पनि उड्याएको छ माथि अघिदेखि उड्याएको छ यता हाइवे साइड रोड अनि एकदमै दामी छ है हाम्रो साथी ऊ परदेखि हाम्रो फोन गरिरहेको छ उताबाट के रहेछ है सबै फ्ल्याकहरू छ जस्तो छ यस्तो दामी छ हामी चाहिँ अब हाम्रो साथीहरूलाई हामीलाई छोडा उता पारि पुगिसकेँ त्यहाँ थोरै फोटो भिडियो बनाउने खिच्ने क्रममा चाहिँ हामी यहाँ थियौँ अब हामी पनि जाँदैछौँ यतातिर यता हाम्रो साथीले आज पुरा मलाई गार्ड गरिराख्नु भएको छ ऊ त्यो बेलुनमाथि है हामी पनि गएर बस नपाएँ त त्यो अघिदेखि त्यहीँको त्यही छ है कि तल झऱ्यो हो र यो के हो स्क्रिम हो कि के हो यो यो लाइट लाइट स्क्रिम हो के हो यो यो त कतारकै झन्डा हो आएसिनो यहाँ चाहिँ है अहिले बेलुन फेरि तल झारिसकेको रहेछ हामी यहाँ आइपुग्दा चाहिँ बेलुन तल झरिसकेको छ अब चाहिँ फेरि पनि सायद उड्ने होला माथि नै जहाँसम्म होला कत्रो ठुलो हुँदो रहेछ त है ऊ होइन र हाम्रो साथी यहाँनिर बस्यो एन्टिना हाम्रो साथी यहाँ बसिरहेछ नै अब यो बेलुन उठेपछि यस्तो मजा आउँछ
ओ माय गॉड, यस्तो दामी देखिँदो रहेछ है। देख्न सक्नुहुन्छ है बेलुन उठिरहेछ। ओ माय गॉड, माथि राम बिच्वाक ब्युटिफुल केटी बसिरहेको रहेछ। के देखिन्छ है? हिँड्नु लिएर त हिँड्नु, यसो गरे जस्तो गर्ने कि सब फोटो कि रविन्द्र ब्रो, कति राम्रो केटी देखिँदैछ हौ माथि। मिनी स्कर्ट लगाएर बसेर रहेछ। सब हेर अहिले उता तल गएर हेर कि तिमीले तल त हेऱ्यौ क्या? यता के ऊ त्यो मेन रोडमा अहिले नेपाली केटीहरू साडीमा 10-12 ग्याङ्गै थियो, सब साडीमा थियो। त्यो एक दिनको लागि देखाउन लगाइहाल्थ्यो जस्तो हो भने कल्चर कति राम्रो छ। नेपाली एमबिसीले चुतिया हाल एउटा स्टिकर नि राम्रोसँग चिप्का छ। एमबिसी होइन, एमबिसीले मार्फत